र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छुयो। र म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो चियासिया खाउँ पनि भन्नुला होइन, तल बिस्क्यामतिर पनि होइन। नेपालको राष्ट्रिय टिम एउटा हुन्छ अनि डोमेस्टिक म्याचमा चाहिँ कहिलेकाहीँ सन्दीपले पारसलाई आउट गरिदिन्छ, पारसले सन्दीप आउट गरिदिन्छ होइन। जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्दा पनि कति हिसी माग्नु। त्यही भएर आज माग्नु नेवारलाई जी छान्ट्या या है। आई लभ यु छ। आई लभ यु का। जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हीरा एकदम सानो हुन्छ हैन। सियो सानो हुन्छ, नराम्रो घोज्छ, देख्ने दिन्छ के त्यसले है। त्यसैले अग्लो हुन त्यति राम्रो छैन। एकताली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेकोमा बिएनसी पनि चल्ने भयो त। अफ्रिकन बिएनसी युगान्डाको सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नु भन्दा म 6 महिना अगाडि जन्मेको हो। त्यही भएर भात खुवाई पछि जन्मेको भएकोले भात खुवाई त गर्न सकिन, अब दही खुवाई हुँदैछ यहाँ। दिपाले केले कोसेली मुन्द्रेले कोट्याएर हेरे। मुन्द्राले खोले दिपा दिदीले भात खाइरहँदाखेरि केदार घिमिरे जन्मेको रहेछ। वाह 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 राधा कृष्ण। बाँसुरी बजाउने माग्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको। ह्यापी बर्थडे टु यु। राधाकृष्ण पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ। म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्दा पनि कति हिसी माग्नु। त्यही भएर आज माग्नु नेवारलाई जी छान्ट्या या है। आई लभ यु छ। आई लभ यु का। आई लभ यु छ। र वास्तवमा यो आज यो समारोहमा हृदय मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हृदय मदन दाई भनेपछि त्यो परिचय त्यतिकै भयो। हाम्रो सबैजनाको परिचय आफै हुन्छ हृदय मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो। र रेडियो अडियोलाई र दीपकजी, स्पेसली दीपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो। सुरेन बसेर होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दै थिएँ, ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यतिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि, र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई। किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। एक दुई वर्ष घटाउनु भएको छ, उहाँले आफ्नो हितको लागि घटाउनु भएको छ। मलाई दिदी भन्छु त्यो कारण। त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाइले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने पनि छ। किनभने काली भागौ यसपालि भने चाहिँ ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई आई लभ यु। थ्याङ्क यू। त्यस कारणले अब केदारले गरेको काम नरुचाउने, केदारलाई नरुचाउने कोही नै छैनन् यो जगतमा। यति लोकप्रिय मान्छे सायद कोही पनि छैनन्, यति सफल मान्छे कोही पनि छैनन्। सफलता सँगसँगै हर मान्छेमा एउटा एक प्रकारको आउँछ, अहम पनि आउँछ, अब मैले जे गरे नि हुन्छ भन्ने पनि हुन्छ। तर त्यो चाहिँ केदारमा छैन। अब शिखरमा पुगिसकेपछि, सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो पनि देखिन्छ होइन, गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जस्तो लाग्छ 22-23 घन्टा भन्दा कोही बस्न सकेन।
तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो चियासिया खाउँ पनि भन्नुला होइन, तल बिस्क्यामतिर पनि भन्दै म केदारको परिवारलाई पनि सम्झन चाहन्छु, छोरो आशिषलाई, छोरीलाई, केदारको बुवालाई, आमालाई, केदारको सपरिवारलाई सम्झिन चाहन्छु। एउटा सत्कर्म गर्ने, दुनियाँलाई हँसाएर, घरको एउटा इँटामा एउटा मान्छे हँसाएर त्यो घर बनाउने र सबैजनालाई हँसाएर आफू सधैँ लो प्रोफाइलमा सधैँ सिम्पल भएर हिँड्ने, साधारण भएर धन्न हिजो चाहिँ पुरै कपाल सपाल बनाएर अलिकति चिटिक्क पर्नु भएको छ। त्यही मैले हिजो भेट्ने अवसर पनि पाएको थिएँ। यस्तो व्यक्ति, यस्तो जन्म दिने आमालाई, बुवालाई पनि म यतिखेर सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा आज जन्मदिन यसरी भव्य मनाइरहँदाखेरि आदरणीय मदन दाइ हृदयको आशीर्वाद सबैको पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। यो सबै सन्देश अवश्य पनि बुवा आमाले पनि प्राप्त गर्नुहुनेछ। बुवाले पनि, म धेरै लामो बोलिनँ, अलि भावुक पनि हुन्छु। यहाँ दिपा दिदी भावुक भइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ लास्टसम्म रुनुहुन्छ क्या तपाईँ, यति राम्रै भएर आउनु भएको छ। र केदार मेहनती र सरल मान्छे, मैले उसलाई चिन्दाखेरि त्यही नै हो। दमन रुपेदी उ त्यहाँ पर आइराखेको छन्, मेरो आदरणीय मित्र जोडी, अघि नै गुरु भनेर बोलाइसकेको थिएँ, अब यतिखेर आएर कहाँबाट। केदार, सीताराम, दमन, म र शिवरी दाई भएर हामीले जेठो खोर्सानी सुरु गरेका हौँ। यो कुरा मैले बारम्बार भनिरहेको छु। केदारका दुःखको कुरामा यसले यो पनि कुरा जोडेर हिँड्खानु खोज्यो भन्ने गर्दाखेरि अहिले नभनौँ। हिजो दुःख गरियो, हिजो दुःखमा पनि सँगै छौँ, बिचमा अलिअलि सुख पायौँ र पनि सँगै छौँ, भोलि सुख दुःख जे पाइन्छ त्यसमा पनि हामी सँगै छौँ। केदारजी, दिपकजी, म, दिपा दिदी, हामी सबै एक आपसमा सँगै छौँ, सँगै रहन्छौँ। थ्याङ्क यू भेरी मच। नमस्ते, ह्याप्पी बर्थडे केदार वान्स अगेन। मैले छुट्याइछु, मेरो आमा 85 वर्षको हुनुहुन्छ, आमाको तर्फबाट पनि आशीर्वाद प्राप्त होस् सबै मेरो परिवारको तर्फबाट। होइन, नेपालको राष्ट्रिय टिम एउटा हुन्छ अनि डोमेस्टिक म्याचमा चाहिँ कहिलेकाहीँ सन्दीपले पारसलाई आउट गरिदिन्छ, पारसले सन्दीप आउट गरिदिन्छ होइन, पालो पालो आउट हुन्छ कहिलेकाहीँ होइन। त्यो प्र्याक्टिस म्याचहरू हो, त्यो डोमेस्टिक म्याच हो। तर इन्टरनेसनल म्याचमा नेपालको झन्डा बोकेर जाँदा फेरि सबै सँगै अगाडि बढ्ने हो। यो दाइहरूको शुभकामना, आशीर्वाद, सँगै मिलेर काम गर भन्ने चिजहरू फेरि पनि सधैँभरि सँगै रहिरहेको छ, रहिरहनेछ। यति अनुरोध पनि गरेँ। अब एकचोटि हामी सबै मिलेर एकाली भागौँ, यसपालि मदन दाइको लागि हेरिदिउँ। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मञ्चनी भिडियो बनाएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहन्छ, अगाडिका कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र किफायती हुन्छ र दीर्घकालसम्म जान्छ। र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छुयो। त्यसले शब्द खाँदेर भन्नु भनेको छ। अब भावना यति धेरै खदिलो छ कि शब्दले त्यसलाई कोट्याउन सक्दैन, ती भावनालाई कोट्याउन सक्दैन, ती शब्दहरू कमजोर हुन्छ। यो भाइ अनेकौँ प्रयास गरिरहन्छ, यो अर्को पनि यो पल्ला र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकति, एक्सपेरिमेन्ट गरिरहन्छ। अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्दैन भन्नु ट्राई गरिरहेको छ। र यो गीत काली गाजर काली भएको यसपालि राम्रो छ, यो गीत पनि राम्रो, यसको गीतको पनि शुभकामना छ। सम्पूर्ण इन्टायर टिमलाई शुभकामना। विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस्, झन् सफल रहोस्। म बिहान भर्खर स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भने कति लामो लेखेँ भनेर एकजना साथीले फोन पनि गरे। अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ। हाम्रो यात्रा पनि लगभग 1 दशक भइसकेको छ। 1 दशक हामी एउटै पेसामा भएका मानिसहरू, वास्तवमा एउटै पेसामा रहेका, एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको।
हामी प्रतिस्पर्धी पनि हौँ, एउटै पेसा गर्छौँ, एउटै धर्म छ, हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो, त्यहीँबाट हो। तर हामी बिच त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद, त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिक्रिनुमा मेरो भन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता, उसकै सहजता बढी जिम्मेवार छ। त्यस कारणले गर्दा हामीले 10 वर्ष यो यात्रा पार गरेका छौँ। यो मलाई पनि मेरो उचाइ, मैले यहाँसम्म आउनुमा माग्ने बुढाको पनि ठुलो हात छ र मेरो राइट ह्यान्ड भन्न चाहन्छु म हरेकचोटि भन्दाखेरि। अब आगामी दिन एकदम सहज बनोस्, राम्रो होस्, उन्नत रहोस्, सफल रहोस्। माग्ने बुढालाई जति शुभकामना म व्यक्त गर्छु, आफैलाई शुभकामना दिइरहेको आवाज हुन्छ। अल्मलिएको शब्द अल्मलिए र धन्यवाद यो मलाई बोल्न दिनुभएकोमा। थ्याङ्क यू भाइ, वान्स अगेन ह्याप्पी बर्थडे। केदार सरलाई फर्स्ट अफ अल त होइन, अनि म एकदमै खुसी छु तपाईँसँग मेरो सायद फर्स्ट टाइम नै हो यो काम गरेको, र फर्स्ट टाइम गर्दाखेरि नै एकदमै राम्रो फल प्राप्त हुन्छ जस्तो छ। त्यही नै हो बेसिकली। ह्याप्पी बर्थडे। त्यो फुल चाहिँ तपाईँले ल्याउनु भएको थियो, त्यो पनि जानकारी अघि नै दिनुभयो कि क्यामेरा पछाडि त्यो काम मित्र केदार घिमिरे र हामी बिचको सहयात्रा लगभग 19 वर्ष पुगेको छ। मेरो त्यो पुरै सुन्नुहुन्न के गरेको र यो सहयात्रा, यो हामी बिचको मित्रता यसरी निरन्तर बढिरहोस् र जति जति जन्मदिन मनाउँदै जान्छौँ त्यति तपाईँको आयु चाहिँ धेरै, उमेर चाहिँ कम हुँदै जाओस्। पोहोर अलिक बुढो जस्तो देखिनु भएको थियो, अहिले अलिक भर्खरको देख्नु भएको छ। यसै गर्दै जाँदाखेरि अर्को वर्ष झन् भर्खरको। र अघि राजेन्द्र सरले भने जस्तै जन्मदिनमा यसरी म्युजिक भिडियो उपहार भयो। अर्कोचोटि फिल्म चाहिँ दिपक दाइबाटै दिइसक्नु भएको छ, तर जन्मदिन नै परोस् अनि फिल्म हलहरू लगायत धेरै कुराहरू दिन पाऊँ। जन्मदिनको शुभकामना र काली भागौँ यसपालिलाई पनि सफलताको शुभकामना। छुटाउनु भएन नि, अघिदेखि काली काली भन्नुभएको छ, काली हो क्या त्यो। त्यहाँ ए पनि रहेछ। गोरी हिरोनी राखेर काली राखेको चाहिँ अब हिरोलाई कालै भन्नु त फेरि गाली गर्छ। त्यसमा समस्या के रहेछ भने हिरोनीहरू यति राम्री राखेको थियो कि त्यो खोजी खोजी ए पढ्न कसैको आँखाले सकेको थिएन। त्यो अलिअलि स्कुल पनि पढ्नुपर्छ क्या त्यो। होइन, गुरुबाले पनि सक्नु भएको थिएन भनेपछि सिद्धेन। हामी उहाँहरू न माथि परमात्मातिर प्रवेश गर्न खोजिराख्नु भएको मान्छेले त आँखा गोरोमा गइरहेको छ भने हाम्रो कहाँ एमा जाँदो रहेछ त। अब टुङ्ग्यो। धन्यवाद। जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन, सियो सानो हुन्छ, नराम्रोसँग खोज्छ, व्यङ्ग्य दिन्छ क्या त्यसले है। त्यसैले अग्लो हुनु त्यति राम्रो छैन। मदन दाई पनि अलिक होचै हुन्छ, अलिकति म त्योभन्दा अब हाम्रो केदार भाइ हाम्रा भाइ, देशका चम्किला तारा केदार र जिपी नेपालमा दुईटामा एउटै चिज, एकदम राम्रो चिज मैले भेटेको छु। यो झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जिपी नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ नि एकाल जोरदार तालीले स्वागत गरौँ। दीपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो। म नर्मल एक्टर मात्र हुँ, त्यही हो। हाम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहँ, शुभकामना। अघि दिपाजीले भन्नुभयो 45, वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46, एउटै हौ। उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो। दीपक राजगिरी 53 पुग्नुभयो। हामी सबै एउटै ड्याङ्गा बोलाएर सबैले थाहा पाइराखौँ। एमनजी, दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका। आफ्नो कुरो नभयो, अर्का उमेरको एउटै ड्याङको पनि एउटै सिजनको मुलाहरू हुनुहुँदो रहेछ। हामी त दाई दिदी भनिरहेका मुलाहरूलाई भनिरहेका छौँ। अब आजको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा
हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू स्टारहरू चन्द्रमाहरू सबैलाई नमस्कार छ। आजको कति वर्ष 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। एउटा गजबको मान्छे जन्मियो, छोरा। एउटा त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक बुर्लुक उभिएको थियो। र नारायणको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्ने बुढो। र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो। र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तो लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यति रमाइलो। र त्यो भागी पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भने टेन्सन हुन्छ। मिल्छ कि पहिलेको मिल्छ कि भने उहाँको चाहिँ मिलेन भने गाएको छ। भागीमानी हुँदैछ मान्छे एकदम बाल्यकाल जति सङ्घर्ष भयो। अर्को भागीमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउन पाइएन। फर्स्ट उयो भयो। कार्तिक 27 गते मेरो बर्थडे थियो होइन। त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो। एउटै समकालीन हुन्छ नि, केदार छोराको बर्थडे मनाउनु पाइयो। र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। नाटेश्वरको पुत्र, नाटेश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै भाइले धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जति पनि जन्मे सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरिले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ भनेर दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा कि केदार घिमिरे सम्झिन्छौँ हामी। यो जहिले पनि केदारको नाम लिइरहेको छ घरमा। केदारले यसो भने मैले यसो भने उसले त्यसो मैले त्यसो यतिकै भएर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर एकदम प्रश्न हुन्थ्यो मलाई। अब आज 46 47 यमन जति हो त्यति 31 साल होइन? हजुर 31 साल कुन महिना? 31 साल आजै मेरै छोरो बुढो रहेछ। यो त कहिले पनि यो कला क्षेत्रमा कहिले कस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरे कहिले नराम्रो हुन्छ। जहाँबाट सुरु गरेँ त्यही लेभलमा त्यही हिस्सी लिएर अगाडि बढेको मैले पाएको छु, सबैले पाएका छन्। केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्। यो निरन्तरता रहिरहनेछ र सबैको माया पाइरहनेछ। यो मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अरू प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म जे पनि हामी इक्जाम्पलहरू दिन्छौँ। दुईवटा घोडाको बग्गीले
बगी तान्दाखेरि दुईटैबाट तानेर अगाडि बढ्यो भने बगी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटाबाट आफू प्रतिस्पर्धा गर्नुतिर लाग्यो भने प्रतिस्पर्धा गरी हुन्छ, बगी तीको ती हुन्छ। जसरी देशमा के हामीले पाइरहेका छौँ, नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भएको कारणले गरेर देश तीको ती भइरहेछ, आफू झगडा गरेछन्। त्यो सबै चिजलाई लाग्छ चिज। हामी पनि यत्रो हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश ध्यान दिनु कुरा गर्छ, म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर अनि पहिल्यै के हुन्छ भने पछि यो कारणले भएन अनि ससुराले कुरा गर्छु म। दाइले चित्त दुख्ला भने डराउँछ, म चाहिँ चित्त दुखिन्छ नि बुझ्छु। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा अगाडि बढ्दिनँ पक्कै पनि। गायन क्षेत्रमा लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। यसपालि फुलबुटी साडी भगवान्को कृपाले सुपर हिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकादि भागमा यसपालि भने पनि भिडियो हेर्नु पाइनँ। म भिडियो अब युट्युबमा हेर्छु। होइन यहीँ पनि हेर्न सकिँदैन। अहिले हेरौँला। एक काली भन्ने शब्दमा असाध्यै नेपाली समाजमा काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूलाई आफ्नो कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्दो मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भएको शब्द हो। एकाली भन्छ यो हिट हुन्छ भने पक्कै लाग्छ। एकाली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेकोमा बियोन्सी पनि सम्झ्यो मैले त। अफ्रिकन बियोन्सी युगान्डाको, जसले यो गीत यो फुलबुटी साडी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यो मनले लिएर राखेको छ, राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि भिजुलाइजतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोलिरहेको छु। तपाईँले मिल्छ होला लाग्छ भने फेरि एकपल्ट केदार भाइले धेरै शुभकामना।